नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ सिम कार्ड लिन नागरिकता बोक्नु नपर्ने सम्बन्धी समाचारबाट। नेपाल दूरसञ्चार प्राधिकरणले डिजिटल केवाइसी को प्रक्रिया अघि बढाएको छ। दूरसञ्चार सेवा प्रदायकले दिने सेवाका लागि आवश्यक केवाइसीलाई डिजिटाइज गर्ने योजनाका साथ प्राधिकरणले यो प्रक्रिया अघि बढाएको हो। त्यसका लागि प्राधिकरणले सिस्टम खरिदका लागि अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरेको छ। सिस्टमको डिजाइन, निर्माण, सिस्टममा आबद्ध गराउने, लागू गर्ने, सिस्टम सञ्चालन तथा मर्मत सहितका लागि बोलपत्र आह्वान गरिएको हो। दूरसञ्चार सेवा प्रदायकबाट सिम कार्ड खरिद गर्दा प्रयोगकर्ताले झेल्नुपर्ने कागजी झन्झटलाई अन्त्य गर्ने उद्देश्यका साथ यो परियोजना अघि बढाइएको प्राधिकरणले जनाएको छ। यो सिस्टम लागू भएसँगै नागरिकता बोकेर सेवा प्रदायकको कार्यालयमा सिम कार्ड लिन जानुपर्ने व्यवस्थाको अन्त्य हुनेछ। बायोमेट्रिकमा आधारित केन्द्रीकृत केवाइसी सिस्टम निर्माण गर्ने उद्देश्यका साथ यो परियोजना अघि बढाइएको हो, जसमार्फत सिम दर्ता तथा त्यसको प्रमाणीकरणको काम गरिनेछ। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घले अनधिकृत रूपमा नेपालमा सञ्चालन भइरहेका ओटिटी प्लेटफर्म तत्काल बन्द गर्न माग गरेको छ। सोनी लिभ, ओल्ट बालाजी, नेटफ्लिक्स, अमेजन प्राइम, हटस्टार, जी5, भुट, डिज्ने हटस्टार, उल्लु जस्ता ओटिटी गैरकानुनी रूपमा चलिरहेकाले तत्काल बन्द गर्न महासङ्घले आग्रह गरेको हो। राष्ट्रिय प्रसारण नियमावली 2052 को 11औं संशोधन लागू भएसँगै दर्ता नभई सञ्चालनमा रहेका त्यस्ता एप पूर्ण रूपमा गैरकानुनी भएको महासङ्घको ठहर छ। पछिल्लो समय सोनी लिभ, ओल्ट बालाजी लगायतका प्लेटफर्म नेपालमा व्यावसायिक रूपमै सञ्चालनमा छन्। साथै महासङ्घले संशोधित नियमावलीमाथि पनि प्रश्न गरेको छ। त्यस्ता त्रुटिपूर्ण तथा असंवैधानिक संशोधनका अधिकांश प्रावधान उप महासङ्घले आपत्ति जनाउँदै कतिपय प्रावधान निश्चित प्रदायकलाई मात्र लाभ पुर्याउने गरी संशोधन गरिएको गुनासो गरेको छ। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा सुनिल पौडेल नियुक्त भएका छन्। बिहीबार बसेको मन्त्री परिषद बैठकले पौडेललाई कम्पनीको कार्यकारी प्रमुखमा नियुक्त गरेको हो। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बिहीबार राति बसेको मन्त्री परिषदले पौडेललाई टेलिकमको प्रमुखमा नियुक्त गरेको जानकारी दिएका हुन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशकको रूपमा रहेका पौडेल 9 जना प्रतिस्पर्धीलाई पछि पार्दै टेलिकमको नेतृत्वमा आएका हुन्। बिहीबार मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पौडेलसहित टेलिकमकै पूर्व प्रबन्ध निर्देशक बुद्धि आचार्य र कम्पनीकै वरिष्ठ कर्मचारी सङ्गीता पहाडीको नाम सिफारिस गरेको थियो। 19 वर्ष अघि काठमाडौँ इन्जिनियरिङ कलेजबाट कम्प्युटर इन्जिनियरिङ पूरा गरेका पौडेलले सन् 2008 मा दक्षिण कोरियाबाट ग्लोबल आइटी टेक्नोलोजी प्रोग्राममा एमएससी पास गरेका थिए। त्यसअघि नै सन् 2004 मा उनले राष्ट्रिय सूचना प्रविधि केन्द्रमा कम्प्युटर इन्जिनियरको रूपमा प्रवेश गरेका थिए। त्यसपछि सन् 2012 मा केन्द्रको सहायक निर्देशक बनेका उनी 2017 मा उपनिर्देशक हुँदै अगस्त 2018 देखि त्यहाँको कार्यकारी निर्देशकको रूपमा कार्यरत छन्। अब ब्याङ्कबाट क्युआर कोड स्क्यान गरी नगद निकाल्न सकिने भएको छ। पछिल्लो समय यस्तो सेवा नेपालका अधिकांश ब्याङ्कहरूले सञ्चालनमा ल्याएका छन्। क्युआर कोडको माध्यमबाट नगद निकाल्न ग्राहक आफ्नो खाता भएको ब्याङ्कमा जानुपर्छ। टेलरमा आफ्नो मोबाइल ब्याङ्किङ एपबाट क्युआर स्क्यान गरी नगद निकाल्न सकिने सुविधा दिइएको छ। ग्राहकले निकाल्न चाहेको रकम सो टेलरमा बस्ने कर्मचारीले कम्प्युटरबाट स्वीकृत गरी ग्राहकलाई नगद दिनेछन्। यसले गर्दा ब्याङ्कमा एटिएम कार्ड वा चेक नलगी नगद निकाल्न सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक ब्याङ्कलाई क्युआर कोडका माध्यमबाट दिनमा बढीमा 2 लाख नगद दिन मिल्ने व्यवस्था ल्याएको छ भने महिनामा 10 लाख नगद दिन सक्नेछन्। दैनिक नगद निकाल्ने सन्दर्भमा भने सबै ब्याङ्कका आफ्ना आफ्नै नियम छन्। नगद आवश्यकता परेको अवस्थामा भने ग्राहकले सहजै क्युआर कोड स्क्यान गरी केही मिनेटमै नगद निकाल्न सक्नेछन्।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम र बजेट निर्माणका लागि अर्थ मन्त्रालयले सुझाव सङ्कलन कार्य अगाडि बढाएको छ। मन्त्रालयले भौतिक रूपमा छलफलमा उपस्थित भई सुझाव दिन नसक्ने सर्वसाधारणका लागि टोल फ्री नम्बरको समेत व्यवस्था गरेको छ। सर्वसाधारणले 1138 नम्बरको टोल फ्री नम्बरमा कल गरी आगामी बजेट सम्बन्धमा आफ्नो सुझाव टिपाउन सक्नेछन्। यो नम्बरमा कल गर्दा कुनै पनि शुल्क लाग्दैन। कार्यालय समयमा फोन गरी सुझाव दिन सकिने टोल फ्री नम्बरमा उत्साहजनक हिसाबले सुझावहरू प्राप्त भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। नायिका तथा मोडल सुषमा कार्कीको आधिकारिक फेसबुक पेज बिक्री भएको पाइएको छ। बेला बेलामा गसिपकी पात्र बनिरहने उनले नकारात्मक कमेन्ट आउने क्रम बढ्दै गएपछि एक मिडिया कम्पनीलाई आफ्नो फेसबुक पेज बिक्री गरेकी हुन्। फेसबुकले आधिकारिक अकाउन्टका रूपमा पुष्टि गरेको उनको फेसबुक पेजको नाम र युजर नेम परिवर्तन भइसक्दा पनि भेरिफाइड ब्याज भने हटेको छैन। पेज बिक्री गरेको विषय भने उनी स्वीकार गर्दिनन्। टेकपानासँग कुरा गर्दै कार्कीले आफ्नो आधिकारिक फेसबुक पेज अरू कसैको चासोको विषय नरहेको जवाफ दिएकी छन्। फेसबुक बाहेक इन्स्टाग्राममा समेत नायिका सुषमाको भेरिफाइड अकाउन्ट रहेको छ। उनले भने जस्तै करिब 57,000 फलोअर रहेको उक्त अकाउन्टबाट उनले सबै पोस्ट हटाएकी छिन्। हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेडले डोको रिसाइकलर्ससँग एक सम्झौतामा हस्ताक्षर गरेको छ। आफ्ना पुराना इलेक्ट्रोनिक्स उत्पादनहरूको फोहोर व्यवस्थापनको लागि यी दुई कम्पनी बीच सम्झौता भएको हो। सम्झौतामा गोल्छा ग्रुपका भाइस प्रेसिडेन्ट प्रभाकर एस थापा र डोको रिसाइकलर्सका तर्फबाट नितेश श्रेष्ठले हस्ताक्षर गरेका छन्। यो सम्झौतासँगै वातावरण मैत्री व्यापारिक अभ्यासतर्फ एक कदम अगाडि बढेको जनाइएको छ। चिनिया स्मार्टफोन निर्माता साउमीले नेपाली बजारमा रेडमी नोट 11S र रेडमी नोट 11 प्रो 5G स्मार्टफोन सार्वजनिक गरेको छ। क्यामेरा प्रविधि, चार्जिङ स्पिड, डिस्प्लेमा आमूल परिवर्तन गर्दै नेपाली ग्राहकमा यी फोन उपलब्ध गराएको कम्पनीले जनाएको छ। अहिले सार्वजनिक फोनले फ्ल्यागशिप लेभलको प्रविधिलाई अझ धेरै पहुँचयोग्य बनाउने अपेक्षा गरिएको छ। फोनमा 108 मेगापिक्सलको मुख्य क्यामेरा छ, साथै 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा दिएको छ, जसबाट 118 डिग्रीसम्मको फोटो लिन सकिन्छ। फोनको अगाडि 16 मेगापिक्सलको क्यामेरा छ। फोनमा 120 हर्ट्जको रिफ्रेस रेट र 360 हर्ट्जसम्मको टच स्याम्पलिङ रेट छ। रेडमी नोट 11 प्रोमा 5G एडभान्स अक्टाकोर स्न्यापड्रागन 695 प्रोसेसर रहेको छ। यस्तै रेडमी नोट 11Sमा एडभान्स अक्टाकोर मिडियाटेक हेलियो G96 प्रोसेसर रहेको छ। साथै यो दुईवटा डिभाइसमा 5000 mAh ब्याट्री रहेको छ। यी दुईवटै फोनहरू 6GB र्याम र 128GB रोम तथा 8GB र्याम र 128GB रोम भर्जनमा उपलब्ध हुने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार रेडमी नोट 11S को 6GB र्याम भेरिएन्टको बजार मूल्य 29,979 रुपैयाँ र 8GB र्याम भेरिएन्टको 31,979 रुपैयाँ तोकिएको छ। त्यस्तै रेडमी नोट 11 प्रो 5G को मूल्य 6GB र्याम भेरिएन्टको 36,979 रुपैयाँ र 8GB र्याम भेरिएन्टको 39,979 रुपैयाँ रहेको छ। भिभोले नेपाली बजारमा वाई सिरिजमा नयाँ स्मार्टफोन ल्याउने तयारी गरेको छ। युवा प्रयोगकर्तालाई लक्षित गर्दै कम्पनीले Y33s र Y01 बजारमा ल्याउन लागेको हो। साथै कम्पनीले 128GB इन्टरनल स्टोरेजको सुविधा दिएको छ। Y33s मा 50 मेगापिक्सलको मुख्य क्यामेरा हुनेछ, जसमा फोटोग्राफर, कन्टेन्ट क्रिएटर र सामाजिक सञ्जाल प्रयोगकर्ताले सम्भव भएसम्मका हरेक पल कैद गर्न सक्ने कम्पनीले जनाएको छ। सेल्फी पारखीका लागि 16 मेगापिक्सलको क्यामेरा छ। यो फोनमा 5000 mAh क्षमताको ब्याट्री दिइएको छ। यो फोनमा 8GB र्याम छ। साथै कम्पनीले 128GB इन्टरनल स्टोरेजको सुविधा दिएको छ। कम्पनीले नेपालमा फोनको मूल्य कति पर्छ भन्ने अहिलेसम्म कुनै जानकारी दिएको छैन। स्मार्टफोन ब्रान्ड रियलमीले नेपाली बजारमा चाँडै नै नार्जो सिरिज अन्तर्गत रियलमी नार्जो 50 भित्राउने भएको छ। उत्कृष्ट प्रोसेसर, आकर्षक डिस्प्ले, फास्ट चार्जिङ सिस्टम सहितको गेमिङ स्मार्टफोनको रूपमा कम्पनीले रियलमी नार्जो 50 ल्याउन लागेको कम्पनीले जनाएको छ। त्यसैगरी रियलमीले इन्ट्री लेभल स्मार्टफोनको रूपमा रियलमी C35 पनि नेपाली प्रयोगकर्तामाझ उपलब्ध गराउने भएको छ। सस्तो मूल्यमा भित्रिने रियलमी नार्जो 50 मा 50 मेगापिक्सलको क्यामेरा रहेको छ।
फोनमा हेलियो G96 प्रोसेसर रहेको छ। यो प्रोसेसर G85 को तुलनामा 42% प्रभावकारी हुने उल्लेख छ। 50 मेगापिक्सलको मुख्य क्यामेरा, 6.6 इन्चको फुल एचडी डिस्प्ले, 5000 mAh ब्याट्रीयुक्त रियलमीको C35 मा युनिसक T616 प्रोसेसर रहेको छ। कम्पनीले नेपालमा फोनको मूल्य कति पर्छ भन्ने विषयमा कुनै पनि जानकारी दिएको छैन। OnePlus को स्मार्ट टिभी नेपाली बजारमा सार्वजनिक भएको छ। 43Y1 सिरिजको यस फुल एचडी एन्ड्रोइड टिभीमा कम्पनीले 14,000 रुपैयाँ छुट दिने घोषणा गरेको छ। 43 इन्चको टिभीमा नोइज रिडक्सन, डाइनामिक कन्ट्रास्ट, कलर स्पेस म्यापिङ लगायतका फिचर सहितको डिस्प्ले उपलब्ध छ। डल्बी अडियो फिचर सहित यसमा एन्ड्रोइड टिभी 9.0 अपरेटिङ सिस्टम दिइएको छ। साथै टिभीमा इनबिल्ट प्राइम भिडियो, नेटफ्लिक्स, युट्युब र गुगल प्ले स्टोरका एप पनि उपलब्ध छन्। स्मार्ट टक प्राइभेट लिमिटेडले नेपाली बजारमा भित्राएको यो टिभीको मूल्य 69,990 रुपैयाँ तोकिएको छ। यद्यपि सुरुमा खरिद गर्ने ग्राहकका लागि अफरमा यो टिभी 55,990 मा नै उपलब्ध हुने कम्पनीले जनाएको छ। BYD ले विद्युतीय कारको नयाँ मोडेल सिल सेडानको बाहिरी डिजाइन सार्वजनिक गरेको छ। यही अप्रिल महिनाको अन्त्यतिर बेजिङ अटो सोमा सार्वजनिक हुनु अघि नै कम्पनीले डिजाइन सार्वजनिक गरेको हो। पूर्ण रूपमा विद्युतीय रहेको यो कार मोडल गत वर्ष सार्वजनिक भएको ओसन एक्स मोडलको अवधारणामा थप परिमार्जन गरी निर्माण गरिएको छ। यो कार BYD को नयाँ विद्युतीय वास्तुकलामा आधारित हुने बताइएको छ, जसलाई ई प्लेटफर्म 3.0 भनिन्छ। लिक भएको एक रिपोर्ट अनुसार यो गाडीको अगाडिको भागमा 160 किलोवाट मोटर र पछाडिको भागमा भएको 230 किलोवाट मोटरले 3.8 सेकेन्डमा 0 देखि 100 किलोमिटर प्रति घण्टाको स्पिड रेन्ज प्रदान गर्दछ। त्यस्तै 800 भोल्टको ब्लेड ब्याट्री जडान भएको यो कारले अधिकतम 700 किलोमिटर अर्थात् 435 माइल रेन्ज दिन्छ। सन् 2021 मा चिनिया कम्पनीले हालसम्मकै धेरै पेटेन्ट दर्ता गरेको पाइएको छ। म्युनिक स्थित युरोपेली पेटेन्ट कार्यालय EPO का अनुसार सन् 2021 मा युरोपेली पेटेन्ट आवेदनको कुल सङ्ख्या 1,88,600 पुगेको छ। कुल दर्ता भएका मध्ये सबैभन्दा धेरै पेटेन्ट चिनिया कम्पनी रहेको EPO ले जनाएको छ। उसका अनुसार चिनिया कम्पनीको पेटेन्ट आवेदनको सङ्ख्या 16,665 पुगेको छ। अघिल्लो वर्षको तुलनामा कुल पेटेन्ट दर्ताको सङ्ख्यामा समेत वृद्धि भएको छ। कुल पेटेन्ट दर्तामा 4.5% ले वृद्धि हुँदै 1,88,600 पुगेको छ। EPO का अनुसार सन् 2020 को तुलनामा चिनिया कम्पनीहरूको पेटेन्ट दर्ता सन् 2021 मा 24% ले वृद्धि भएको छ। यो सँगै विश्वका सबैभन्दा धेरै पेटेन्ट दर्ता गर्ने देशहरूको सूचीमा चीन सबैभन्दा अघि रहेको छ। ट्विटरले अबको केही समयमा ट्विट एडिट गर्न मिल्ने फिचर ल्याउने भएको छ। प्रयोगकर्ताको माग अनुसार कम्पनीले एडिट अप्सन थप गर्ने निर्णय लिएको हो। बुधबार एक ट्विट गर्दै ट्विटरले एडिट अप्सन राख्ने कुरामा गत वर्षदेखि नै काम थालेको खुलाएको छ। मङ्गलबार एलन मस्कले ट्विटरमा पोल क्रिएट गरे पश्चात यो विषय निकै चर्चित बनेको थियो। यसअघि एडिट अप्सनबारे चर्चा भए पनि सार्वजनिक चासोको विषय भने बनेको थिएन। तर ट्विटरले लामो समयदेखि यसमा काम गरिरहेको खुलासा गरेको छ। ट्विटरले एडिट अप्सनको उपाय एलन मस्कले ट्विटरमा क्रिएट गरेको पोलबाट नलिएको पनि खुलाएको छ। अमेरिका स्थित न्याय विभागले डार्क वेबको सबैभन्दा ठुलो मार्केट प्लेस हाइड्रा मार्केट बन्द गरेको छ। मङ्गलबार अमेरिकी न्याय विभाग र जर्मनको सङ्घीय प्रहरीको सहकार्यमा हाइड्राको सर्भर डाउन गरिएको हो, जसमा झन्डै $25 मिलियन बराबरको बिटकोइन युक्त क्रिप्टो वालेट समेत रहेको जनाइएको छ। हाइड्रा अनलाइन क्रिमिनल मार्केट प्लेस हो, जसमा सबैभन्दा बढी रसियन प्रयोगकर्ताले गैरकानुनी सामान खरिद बिक्री गर्दै आएका थिए। त्यसै मार्फत गैरकानुनी रूपमा ड्रग्स, चोरी गरिएका आर्थिक जानकारी, व्यक्तिगत कागजात लगायतका सामान खरिद बिक्री हुन्छ। कोरोना महामारी सुरु भएदेखि वर्क फ्रम होममा गएका कर्मचारीलाई गुगलले निःशुल्क इलेक्ट्रिक स्कुटर सहित यसै सातादेखि कार्यालय फर्काउने तयारी गर्दैछ। प्रविधिको दिग्गज कम्पनी गुगलले यसका लागि ई स्कुटर निर्माता कम्पनी उनागीसँग मिलेर राइड स्कुट नामक नयाँ कार्यक्रम सार्वजनिक गरेको छ, जस अन्तर्गत अमेरिकामा रहेका गुगलका अधिकांश कर्मचारीले उनागीको स्टाइलिस मोडल 1 स्कुटरका लागि तिर्नुपर्ने मासिक ग्राहक शुल्क पाउनेछन्।
उक्त मोडल 1 को खुद्रा मूल्य $990 अमेरिकी अर्थात् करिब 1,20,000 रुपैयाँ रहेको छ। हलुका तौल रहेको यो स्कुटरमा 2वटा मोटर राखिएका छन्। हस्त टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर मङ्गलबार फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म प्रविधि सम्बन्धी थप जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।